बोधक विशेषण संघ परिमाण बोधक विशेषण संख्या बोधक विशेषण संकेत बोधक विशेषण भनेर मलाई भर्खरै भन्ने है भर्खरै आउने गराउनु ल ल त सबैले पढ्नु मैले स्क्रिनसट गरिदिन्छु जोड जोडसँग पढ्नु मैले सुन्छु ल ओके म्याम पढ्नु है ल ल पढ्नु त यहाँ यहाँ फेरि केट्दिन थालिसक्नुहुन्छ कि मान प्रश्न नम्बर दुई विशेषण कति प्रकारका हुन्छन् उत्तर विशेषण चार प्रकारका हुन्छन् ती हुन् गुणबोधक विशेषण परिमाण बोधक विशेषण संख्या बोधक विशेषण संकेत बोधक विशेषण चार प्रकारका हुन्छन् ती हुन् गुणबोधक विशेषण परिमाण बोधक विशेषण परिमाण बोधक विशेषण संख्या बोधक आयो ल आज हजुरहरूको होमवर्क यही हुन्छ तर यो पलासोर भ्याएपछि गृह कार्य घरमा गर्ने हुन्छ यति गर्ने अनि पढ्ने है ल अब मैले कपीमा भोर लेख्ने कपीमा बुकमा भोर्ने त हामी आइसकेका छैनौ नि त कपीमा चाहिँ लेख्ने अब मैले सबैलाई सोधम ल ओके भोलि मैले फेरि गुणबोधक विशेषण भनेको के हो परिमाण बोधक विशेषण भनेको के हो संख्या बोधक विशेषण भनेको के हो संकेत बोधक विशेषण भनेको के हो भन्ने बारेमा फेरि भोलि पढाउँछु है ल अब मैले सबलाई हाम्रो टाइम रहँदासम्म सबैलाई सोध्छु तर लास्टतिरबाट सोध्छु है लास्ट बाटोतिर सोध्छु ल कोही पनि नबोल्ने ल रेडी हुनुहुन्छ तपाईँहरू ल मैले सोध्छु तर पछाडिबाट सोध्छु है खालि अगाडि मात्रै भयो तपाईँहरू नबोलिकन सुन्नु मात्रै ल हजुर म्याम हजुर भन्नु मलाई यो भन्न आएन के भन्न आएन कतिको संख्या बोधक भन्नुभएको भन्न आएन ए ल संख्या के काउन्ट गर्ने संख्या एक दुई तिन चार भने जस्तो संख्या बोधक भन्नु त संख्या अहिले मैले सोध्छु त्यो बेलामा आएन भने मलाई भन्ने है ल ओएसिस देवकोटा फोर जुपिटर ओएसिस देवकोटा नबोल्नु न ए हजुर डियर स्टुडेन्ट कीप साइलेंट प्लीज क्लास ओरको यो क्लासमा हल्ला गर्न मनाइ छ ल ओएसिस देवकोटा Yes, ma'am.
ल भन्नु त विशेषण कति प्रकारका छन् कति प्रकारका छन् विशेषण नाम भन्नु त हल्ला किन नाम भन्नु फटाफट ल एकमा के छ तपाईँलाई आएन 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 फेरि पढ्नु तपाईँले बुकेर बुकेर पढ्नु बुकेर पढ्नु कार्तिक भण्डारी कार्तिक भण्डारी ओहो फेरि पढ्नु त हजुरले कार्तिक भण्डारी स्मारिका थापा स्मारिका थापा हजुर ए म्युट नगर्नु के मैले क्वेशन सोध्दैछु ए प्रतीक भण्डारी स्मारिका थापा सञ्जित विशेषण कति प्रकारका हुन्छन् भन्नु त जोडसँग भन्नु एक दुई तिन चार भन चारवटा छन् भन्नुभयो ल भन्नु त एकमा के छ एक नम्बरमा के छ ल आएन भएन नि परिवादक हुन्छ परिमादक त्यो त भएन परिमाण बोधक भन्न पर्छ शुद्ध भन्न पर्यो नि ल ल जसले आउँछ म नि सोध्छु है टर्न बाई टर्न पालो आएपछि बल्ल सोध्छु अहिले चाहिँ हल्ला नगर्नु है कुमारी थामु कुमारी सञ्चितलाई पनि आएन ल मैले सुजल काफ्ले सुजल काफ्ले हजुर सुजल काफ्ले आरोग्य बेलबासे आरोग्य बेलबासे अहिले अङ्ग्रेजी कहाँबाट आएछ नेपाली पढ्दाखेरि अङ्ग्रेजीको कुरा जुन विषय पढ्न लागेको त्यसको मात्रै डिस्कस गर्नु यही आउँदैन सोद्धाखेरि सुर्ति भण्डारी आज पछाडिबाट सोध्छु भनेको यस्तो हुन्छ है विजय विक्रम हेलो विजय विक्रम अनुप सापकोटा आयुष भण्डारी विशेषण कति प्रकारका हुन्छ नाम भन्नु त परिमाण बोधक विशेषण संख्या बोधक विशेषण संकेत बोधक विशेषण भेरी गुड मैले आज पछाडिबाट सोध्छु खालि अगाडिबाट भयो भनेको कसैले पनि बोल्ने नै कोही नबोल्ने सबै म्युट भए पनि त म बोलेको सुनिन्छ नि त किन हो यस्तो आन्सर दिन पर्छ भनेर हो त्यही हो किर्तन कुशललाई आउँछ लिसन लिसन ल किर्तन मैले अब अगाडिबाट नै सोध्छु अगाडिबाट नै सोध्छु है मैले अगाडिबाट नै सोध्छु मैले सोध्छु बल्ल हेलो साइलेन्ट
प्रीतम ल भन्नु त विशेषण कति प्रकारका हुन्छन् बाबु विशेषण चार प्रकारका हुन्छन् नाम भन त गुण बोधक परिमाण बोधक भेरी गुड भेरी गुड कति ज्ञानी छन् प्रीतम कति ज्ञानी छन् कुशललाई पनि आउँछ होइन कुशल कुशललाई आउँछ लास्टको संकेत बोधक हो है फेरि भन्नु त संकेत भन्नु त संकेत बोधक विशेषण ल तपाईँलाई आउँछ मैले सोधिन है ल मोनिका गेवाली मोनिका मोनिका गुरुङ हेलो मम्मी बाबा नमस्ते नबोलिदिनु न हजुर मम्मी बाबा नबोलिदिनु गुरुङ विशेषण कति प्रकारका हुन्छन् नाम भन्नुहोस् ध्यान दिएर सुन्नु है ल विशेषण कति प्रकारका हुन्छन् भन्नु त चार प्रकारका हुन्छन् ल फटाफट भन्नु ल एकमा के दुईमा के ल छिटो मैले औला भाषा लाएँ ल म्याम हेलो मम्मी अङ्ग्रेजीका कुरा नगर्नु त नेपाली पढाउँदा मम्मी नमस्ते एकछिन नबोलिदिनु न हजुरहरू मैले सोधेछु विज्ञानलाई पनि आउँछ होइन ल मैले विज्ञानलाई सोधिन विज्ञानलाई क्वेसन आन्सर आउँछ अब ल कुसुम ल कुसुम भेरी गुड भेरी गुड भेरी गुड ल कति प्रकारका हुन्छन् छिटो छिटो भन्नु त सोध्छु के हल नगर्नु ल भेरी गुड मोहिना परिया पहाडी मोहिना हेलो अरू नबोल्नु त मैले मोहिनालाई मात्रै सोधिछु विशेषण कति प्रकारका हुन्छन् ल आउँछु राम्रो भयो मैले पछि सोध्छु भेरी गुड भेरी गुड हेलो फ्रेन्ड्स नबोल्नु त हजुरहरू किप साइलेन्ट नाइटिक कति प्रकारका हुन्छन् भन्नु त कसको मम्मीले पढाउनु भयो अरे इङ्ग्लिस वेट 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 कसको मम्मीले यतिखेर पढाउनु भयो छ इङ्ग्लिस नडाटिकन भन्नु त हामीले पढेथ्यौँ
अनि अहिले पढ्न त भएन नि त, कसको मम्मीले हो र यति भन्दा पनि नबुझ्नु भएको? नबोलिदिनु न हजुरहरू, यहाँ सबै हल्ला सुन्ने छ। साम्राज्ञी नौ पाने म्युट ओन गर्नु, साम्राज्ञी। Yes, ma'am. विशेषण कति प्रकारका हुन्छन् जोडसँग भन्नु त? चार प्रकारका हुन्छन्। के के हुन् नानी? आएन ल, कुन के हो नाम भन्नु त, मैले उहाँ सोध्छु ल। नाम के हो आफ्नो? नाम के हो? ल गुन्जन, ल भन्नु गुन्जन, ल भन्नु विशेषण कति प्रकारका हुन्छन्? ल चित्तार भन्नु त के हुन्? ल संकेत बोधक विशेषण, ल भेरी गुड। गुन्जनलाई नै आयो। अभिषा श्रेष्ठ, अभिषा ल अभिषा, विशेषण कति प्रकारका हुन्छन् नानी? विशेषण चार प्रकारका हुन्छन्। के के हो? भेरी गुड, भेरी गुड। अब मैले अरूलाई सोध्छु है, मम्मी नबोलिदिनु है मम्मी। ल प्रदीक्षा, प्रदीक्षा ल विशेषणका प्रकारहरू भन्नु त। भेरी गुड। तपाईँहरूलाई कति, तपाईँहरू एकदम ट्यालेन्ट हुनुहुँदो रहेछ। भर्खर मैले पढ्न दिएको नि, कति छिटो भनेर पढेर सुनाउनु भयो हजुर। ल ल वर्षा पछि सगुन है, मैले सोध्छु नबोलिकन बस्नु त। ल वर्षा भन्नु, प्रकारहरू भन्नु ल। गुण बोधक विशेषण, परिमाण विशेषण, परिमाण बोधक विशेषण, संख्या बोधक विशेषण, संगीत बोधक विशेषण। नाइ नाइ, संकेत फेरि उच्चारण गर्नु त। संकेत बोधक भन्नु, संख्या बोधक, संकेत संकेत, एउटा संख्या एउटा संकेत है। बोल्दाखेरि राम्रोसँग उच्चारण गर्ने, आएन भने मम्मीलाई सोध्ने नभए मलाई सोध्ने है। ल अब सगुनले भन्नु, सगुन विशेषण चार प्रकारका हुन्छन्। भेरी गुड। बोधक विशेषण, परिमाण बोधक विशेषण, संकेत बोधक विशेषण, संख्या बोधक विशेषण। भेरी गुड, भेरी गुड। अब कसलाई भन्न मन छ, नाम भन्नु त। ल मैले सुरुमा एलिनालाई देखे है, एलिना ल भन्नु कति प्रकारका हुन्छन्? विशेषण चार प्रकारका हुन्छन्। ती हुन् गुण बोधक, परिमाण बोधक विशेषण, संख्या बोधक विशेषण, संकेत बोधक विशेषण।
वेरी गुड कति इजी छ चारवटा मात्रै छ भोलि यसको बारेमा लेखिने है ल अब सृजा भण्डारी सृजा सृजा ल भन्नु ल भन्नु त प्रकारहरू भन्नु के हुन् हजुर ल भन्नु के विशेषणका प्रकारहरू भन्नु त यही बस्ते छ आउँदैन सिर्जा म्युट छ म्युट म्युट अन गर्नु म्याम मलाई आउँछ के हजुरको नाम आर्जु ल आर्जुले भन्नु त कति प्रकारका हुन्छन् विशेषण चार प्रकारका हुन्छन् ती हुन् गोड बोधक विशेषण प्रतीक बोधक विशेषण संख्या बोधक रोक्नु परिमाण बोधक परिमाण बोधक भन्नु त परिमाण बोधक विशेषण संकेत बोधक विशेषण संख्या बोधक विशेषण भेरी गुड भेरी गुड अब भेरी गुड शिशिर यसमा शिशिर ल कति प्रकारका हुन्छन् भन्नु त चार ओहो कति सबै जान्नु भएको टिचर त ह्याप्पी ह्याप्पी हुनुभयो ल के हुन् बाबु भन्नु संख्यावाचक विशेषण संख्या बोधक भन्नु वाचक वाचक होइन संख्या बोधक गुणबोधक विशेषण परिमाण बोधक विशेषण संख्या बोधक विशेषण अनि भन्नु न संकेत बोधक विशेषण गरी चार प्रकारका हुन्छन् ल अब भन्ने पालो कुसुम कुसुमले भन्नुभएको होइन साम्राज्ञीले पनि भन्नुभएको सदीक्षा या शङ्करले भन्नुभयो होइन पौडेल हेलो पौडेलजी ल भन्नु त कति प्रकारका हुन्छन् चार प्रकारका हुन्छन् वाचक होइन के बाबु गुण बोधक भन्नु न बोधक भन्नु गुण बोधक विशेषण ए परिचय वाचक वाचक विशेषण बोधक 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 संकेत वाचक बोधक संकेत वाचक विशेषण यसरी भन्नु है गुण बोधक विशेषण परिमाण बोधक विशेषण संख्या बोधक विशेषण संकेत बोधक विशेषण बोधक बोधक हो के वाचक नभन्नु है ल राम्रो छ अझै राम्रोसँग पढ्ने है ल विधान विधान गुरुङ हाई विधान ल भन्नु त कति प्रकारका छन् नौ पाँच चार ल भन्नु कहाँबाट आयो पाँच चार मात्रै हो ल भन्नु के हुन् ल भन्नु गुण बोधक विशेषण विशेषण बोधक बोधक परिमाण बोधक विशेषण बाबु किताब छ कि नै विधानको विधान किताबमा हेरेर घोक्ने है घोक्ने अनि लेखेर पिक्चर सेन्ड गरिदिने ल त्यहाँ भर्खरै मन मनले पढ्नु त मनै मनले पढ्नु मैले भर्खरै सोध्छु ल उस्ता भुसाल ल कति प्रकारका हुन्छन् भन्नु त मैले यसो सुस्त बोलेर त सुन्दिनँ चिच्याउनु जोडसँग